नेपाल वायुसेवा निगमको दुईवटा वाइड बडी जहाज खरिदमा भ्रष्टाचार 1,47,10,85,000 रुपियाँ भ्रष्टाचार भएको अख्तियारको टहर पूर्व पर्यटन मन्त्री जीवन बहादुर शाही पूर्व सचिव द्वय शिशिर ढुङ्गाना र शङ्कर अधिकारी निगमका तत्कालीन प्रमुख सुगत रत्न कंसकार सहित 32 जना विरुद्ध मुद्दा दायर संक्रमणकालीन न्याय सम्बन्धी विधेयक राष्ट्रिय सहमतिका आधारमा टुङ्गो लाग्ने प्रधानमन्त्री प्रचण्डको भनाई संसदमा गरेका प्रतिबद्धता योजनाबद्ध रूपमा कार्यान्वयन भइरहेको दावी दुग्ध किसानको बाँकी रकम भुक्तानी दिने कार्य सुरु भइसकेको उल्लेख श्रम अदालतको मुकाम काठमाडौँ उपत्यकामा रहने गरी तोक्ने सरकारको निर्णय सहकारी प्रकरणमा गृहमन्त्रीमाथि उठेका प्रश्नको प्रधानमन्त्री र गृहमन्त्रीले जवाफ दिइसकेकाले छानबिन समिति गठनको आवश्यकता नरहेको भनाई केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक एक हप्ताभित्रै टुङ्गोमा पुर्याउने कानुन मन्त्री पदम गिरीको भनाई चालु हिउँदे अधिवेशनमै कानुन समितिले विधेयकलाई पारित गरेर सदनमा पठाउनु पर्ने उल्लेख आफ्नो चीन भ्रमणबारे भएको टिक्का टिप्पणीप्रति परराष्ट्रमन्त्री नारायण काजी श्रेष्ठ असन्तुष्ट भ्रमणका क्रममा नेपालको आर्थिक विकासका लागि छलफल भएकाले छिट्टै सकारात्मक निष्कर्ष निस्कने विश्वास प्रतिबद्धता अनुरूप लगानी भित्राउन कानुन संशोधनलाई प्राथमिकता दिएको प्रधानमन्त्री पुष्कल दाहालको भनाई लगानीकर्ताले थाहा पाउने गरी नेपालमा लगानीको वातावरण छ भन्ने सन्देश प्रवाह हुनुपर्नेमा जोड लगानी बोर्डद्वारा विभिन्न 5 परियोजनाका लागि 1 खर्ब बराबरको लगानी स्वीकृत यस्तै सौर्य ऊर्जा परियोजनाका लागि लगानी सम्मेलनका क्रममा सम्झौता गर्न वार्ता समिति गठन गर्ने निर्णय शिक्षा मन्त्री सुमना श्रेष्ठ अनुपस्थित भएपछि शिक्षा समितिको व्यवहारको बैठक स्थगित विद्यालय शिक्षा विधेयकमाथि परेको संशोधन प्रस्तावमाथि छलफल गर्ने यसअघि कार्यसूची तय राष्ट्रिय सभा उपाध्यक्षमा विमला घिमिरेलाई उम्मेद्वार बनाउने एमालेको निर्णय राष्ट्रिय सभा उपाध्यक्षका लागि चैत 28 निर्वाचन हुने उपाध्यक्षबारे गठबन्धनमा छलफल नै नभएको एकीकृत समाजवादीको प्रतिक्रिया कन्सुलर सेवा विभागद्वारा विदेशमा बसेका नेपालीका गुनासा र समस्या सम्बोधन गर्न अनलाइन प्रणालीको शुभारम्भ जनतालाई घरबाटै सार्वजनिक सेवा सहज रूपमा उपलब्ध गराउने गरी काम गरिरहेको परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको भनाइ देशमा स्थिरता दिन र विकास गर्न कङ्ग्रेस र एमाले एक ठाउँमा उभिनुपर्ने कङ्ग्रेस नेता शेखर कोइरालाको भनाइ अहिलेको गठबन्धनले कुनै निकासा नदिने टिप्पणी कोशी प्रदेश सरकार विघटन भए मध्यावधिमा जाने तर्क वैशाख 15 हुने उपनिर्वाचनमा इलाम 2 डम्बर खड्का र बजाङ 1 अभिषेक सिंहलाई उम्मेद्वार बनाउने कङ्ग्रेसको निर्णय उम्मेद्वार जिताउन अन्य दलसँग पनि सहयोग माग्ने निर्णय वैशाख 15 हुने इलाम 2 उपनिर्वाचनमा एमाले उम्मेद्वार सुहाङ नेमङलाई सघाउने माओवादी केन्द्रको निर्णय अब गठबन्धनका उम्मेद्वार सुहाङलाई जिताउन लागि पर्ने नेता धीरेन्द्र शर्माको भनाइ मन्जु अन्सारीको निधन भएपछि जसपाबाट रिक्त प्रतिनिधिसभा सदस्यका लागि बाँकेकी हसिना खानलाई सिफारिस इलाम 2 पहिचानवादी तर्फका उम्मेद्वार डाकेन्द्र सिंह थेगिमलाई सघाउने निर्णय लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिली चौधरीद्वारा राजीनामा नयाँ सत्ता सहकारका लागि 4 राजनीतिक दल र 1 स्वतन्त्र सांसदबीच 5 विदेश सहमति माओवादी केन्द्रका संसदीय दलका नेता जगबहादुर महरा मुख्यमन्त्री बन्दै कोशी प्रदेशमा पनि चाँडै एमाले र माओवादीको नेतृत्वमा सरकार बन्ने नेता हिक्मत कार्कीको भनाई सरकार बन्ने विकल्प रञ्जेल संसद विघटन नहुने दावी माओवादीले दोहोरो चरित्र देखाएकाले सरकार फेरबदलमा ढिलाइ भएको प्रस्तुति झापाको 12 एकका 33 देवनारायण राजवंशीद्वारा खुकुरी प्रहार गरी श्रीमती ममसरीको हत्या राजवंशी 4 दिन अघि मात्रै ओमानबाट घर आएको उल्लेख यस्तै धनगढी स्थित मनेखरा सामुदायिक वनमा प्रहरी जवान सुरज विकम भेट फेला शेयर बजार मापक नेप्से परिसूचक बिहिबार 2.73 अङ्कले खटेर 2004.05 बिन्दुमा बन्द 302 धितोपत्रको 69,63,359 किता सेयर 3,03,72,67,307 रुपियाँमा किनबेच 12 मेलम्ची खानेपानी आयोजना सञ्चालनमा ल्याउन 4,50,00,00,000 रुपियाँ खर्च लाग्ने कार्यकारी निर्देशक जक्की अहमद अन्सरीको भनाइ आयोजनाको दिगो व्यवस्थापन तथा सुधार गरेर पानी वितरण गर्ने गरी तयारी भइरहेको उल्लेख
तोलामा 1000 रुपैयाँ बढेपछि नेपाली बजारमा सुनको मूल्यले फेरि नयाँ कीर्तिमान कायम व्यवहार छापावाला सुनको मूल्य 1,34,000 रुपैयाँ निर्धारण यस्तै चाँदीको मूल्य पनि तोलामा 40 रुपैयाँले बढेर 1,650 रुपैयाँ पुग्यो चीनसँगको व्यापार र लगानी सम्बन्धी विषयमा छलफल गर्न अमेरिकी अर्थमन्त्री जानेट एलेन चीनमा केही औद्योगिक क्षेत्रमा चीनले व्यापक लगानी गरेपछि त्यसबाट उत्पन्न चासो र चिन्ताप्रति छलफल गर्ने बम आक्रमणको चेतावनीपछि नर्वेको संसद भवन बन्द धम्कीका बारेमा भवन वरपरका क्षेत्रलाई घेराबन्दी गरी अनुसन्धान जारी बमको धम्कीलाई अप्रिय र अस्वीकार्य भन्दै नर्वे सरकारद्वारा निन्दा ताइवानमा गएको 7.4 म्याग्निच्युडको भूकम्पबाट कम्तीमा 9 जनाको मृत्यु 50 जना बेपत्ता भूकम्पमा परि करिब 1,000 जना खाइते आपतकालीन सेवाको टोली खोज तथा उद्धार कार्यमा सक्रिय रहेको उल्लेख बागमती प्रदेश सरकारको आयोजनामा चैत 25 हुने अन्तर्प्रदेश राष्ट्रिय खेलकुदको तयारी अन्तिम चरणमा पुग्यो 136 स्वर्ण 136 रजत र 184 काँस्यका लागि 7 प्रदेशका 1,547 खेलाडीले प्रतिस्पर्धा गर्ने शहीद स्मारक एडिजन लिग क्लब सङ्कटाले महिला फुटबल टिम निर्माण इन्फाले गर्ने महिला राष्ट्रिय शीर्ष लिग खेल्ने योजनासहित महिला टिम बनाइएको भनाई पुरुष टिमकै प्रशिक्षक रविन्द्र शिलाकारले महिला टिमलाई प्रशिक्षण दिँदै